त्यो हाम्रो उता पछाडिको भाइहरूलाई दिनु भाइ वडा अध्यक्षहरूलाई भन्दा उहाँलाई दिनु सुताएछ
गर्नु पर्यो। अब आयो कि भयो उहाँले माइती अध्ययन गरिराखेको हुन्छ, कार्यक्रम गरिराख्नु पर्यो। अन्त दिनेश सर सुरु गर्नु पर्यो भन्नु न, अध्ययन गरिराख्नुहुन्छ उहाँहरू, सुरु गर्नु पर्छ कार्यक्रम। अब सुरु गर्ने होला सर। उहाँहरू हेर्दै गर्नुहुन्छ अहिले हो नि त, भन्ने त पछि हेरेर अनि यहाँ सम्मानित गाउँसभाका सदस्यज्यूहरू, बन्दीपुर गाउँपालिकाको मिति 2078 असार 10 गतेबाट सुरु भएको 9औं गाउँसभाको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। यही असार महिनामा गाउँपालिकाको वडा नम्बर 3 तामाङ स्थित पहिरोले घर पुरिँदा 2 जनाको, एकजना सरस्वती थापा अर्को हरिमाया बसेल असामयिक निधन भएको छ भने भौतिक पूर्वाधार लगायत अन्य क्षेत्रमा ठूलो क्षति भएको छ। विपदका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनेट मौन धारण गरौँ। समय प्रारम्भ हुन्छ। धन्यवाद। अब म यसै गाउँसभाको पहिलो बैठकमा उपाध्यक्ष श्री करुणा गुरुङज्यूले पेश गर्नुभएको आर्थिक वर्ष 2078-79 को
राजस्व र व्ययको अनुमान बजेट तथा अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न, राजस्व सङ्कलन गर्ने, कर घटाउने बढाउने, छुट दिने सम्बन्धी आवश्यक व्यवस्था गर्न बनेको विधेयक आर्थिक विधेयक 2078 र आर्थिक वर्ष 2078-79 को सेवा र कार्यको लागि स्थानीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन बनेको विनियोजन विधेयक 2078 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयर्थ पेश गर्दछु। यो उपाध्यक्ष ज्यूबाट अस्ति 10 गते पेश भइसकेको छ। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले आर्थिक वर्ष 2078-79 को राजस्व र व्ययको अनुमान, बन्दीपुर गाउँपालिकाका आर्थिक विधेयक 2078 र विनियोजित विधेयक 2078 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, अब म पर्यटन, कृषि, शिक्षा, सहकारी र पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूल आधार नारा तय गरी समृद्ध बन्दीपुर, सुखी बन्दीपुरवासीको यात्रामा योजनाबद्ध रूपमा अगाडि बढ्न यस बन्दीपुर गाउँपालिकाले तर्जुमा गरेको ऐतिहासिक बन्दीपुर गाउँपालिका एकीकृत विकास परियोजना 2076-77 यस सम्मानित सभाबाट स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले बन्दीपुर गाउँपालिकाले तय गरेको बन्दीपुर गाउँपालिका एकीकृत विकास परियोजना 2076-2096 यस सम्मानित गाउँसभाबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको कार्य सञ्चालन निर्देशिका 2078 पेश गर्न आर्थिक विकास समितिका संयोजक श्री कृष्ण प्रसाद लामिछानेज्यूलाई अनुमति दिन्छु। लामिछानेज्यू। सम्मानित सभाका सभासद, गाउँसभाका सदस्यज्यूहरू, बन्दीपुर गाउँपालिकाको कार्य सञ्चालनलाई प्रभावकारी बनाउन उपलब्ध स्रोत साधनको परिचालन गराउन प्रयोगमा पारदर्शिता, शुद्धता र प्रभावकारितालाई आर्थिक सुशासन कायम गर्नका तथा उत्पादनमूलक तथा प्रतिफलयुक्त क्षेत्रमा लगानी अभिवृद्धि गर्न मार्ग निर्देश गर्ने निर्देशिका बनाउन अति आवश्यक भएकोले बन्दीपुर गाउँपालिकाको कार्य सञ्चालन निर्देशिका 2078 छलफल एवं पारितको लागि सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। धन्यवाद कृष्ण प्रसाद लामिछानेज्यूलाई। गाउँसभाका सदस्यज्यूहरू, अब म आर्थिक विकास समितिका संयोजक श्री कृष्ण प्रसाद लामिछानेज्यूले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको कार्य सञ्चालन निर्देशिका 2078 उप आफ्नो भनाइ राख्न सम्मानित गाउँसभाका सदस्यहरूलाई समय दिन्छु। कसैबाट पनि समय माग नभएको कारणले अब म आर्थिक विकास समितिका संयोजक श्री कृष्ण प्रसाद लामिछानेज्यूले पेश गर्नुभएको
बन्दीपुर गाउँपालिकाको कार्य सञ्चालन निर्देशिका 2078 यसै गाउँसभाबाट स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले बन्दीपुर गाउँपालिकाको कार्य सञ्चालन निर्देशिका 2078 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, अब म स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन कार्यविधि 2077 बमोजिम बन्दीपुर गाउँपालिकाको सो मूल्याङ्कनको अन्तिम नतिजा यस सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। बन्दीपुर गाउँपालिकाको जम्मा प्राप्ताङ्क 65%, सो मूल्याङ्कनको विषय क्षेत्र अनुसार प्राप्ताङ्क शासकीय प्रावधानमा हाम्रो 75%, सङ्गठन तथा प्रशासनमा 56.25%, वार्षिक बजेट तथा योजना व्यवस्थापनमा 59.09%, वित्तीय एवं आर्थिक व्यवस्थापनमा 72.73%, सामाजिक समावेशीकरणमा 52.5%, सेवा प्रवाहमा 71.88%, न्यायिक कार्य सम्पादनमा 71.43%, भौतिक पूर्वाधारमा 73.08%, वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा 66.67%, समन्वय र सहकार्यमा 33.33%। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको कार्य सञ्चालन कार्यविधि 2078 पेश गर्न बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक एवं गाउँपालिकाको उपाध्यक्ष श्री करुणा ज्यूलाई अनुमति दिन्छु। सम्मानित सभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, बन्दीपुर गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको काम, कर्तव्य र अधिकारलाई थप स्पष्ट सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, बन्दीपुर गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको काम, कर्तव्य र अधिकारलाई थप स्पष्ट गरी समितिको भूमिकालाई प्रभावकारी र परिणाममुखी बनाउन, समितिको कार्य सञ्चालन कार्यविधि बनाउन आवश्यक भएकोले बन्दीपुर गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको कार्य सञ्चालन कार्यविधि 2078 छलफल एवं पारितको लागि सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। उपाध्यक्ष श्री करुणा गुरुङज्यूलाई। सभाका सदस्यज्यूहरू, अब म बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक एवं गाउँपालिकाको उपाध्यक्षले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको कार्य सञ्चालन कार्यविधि 2078 उप आफ्नो भनाइहरू राख्न सम्मानित गाउँसभाका सदस्यज्यूहरूलाई समय दिन्छु। समय माग गर्नुभएको छ। गाउँसभाका सदस्य श्री रत्नबहादुर कार्कीज्यूलाई म समय दिन्छु। यो 2 नम्बर वडाले पाउनुपर्ने बजेट कति? जम्मा 16 लाखको मात्र छ हैन हाम्रो 2 नम्बरको। यस्तो भाइ, यसको कि अरु कपी छ कि अरु आउने? यस्तो यता सुन्नु न, यो अहिले चाहिँ
कि हामीले यो बजेट तथा कार्यक्रम तर्जुमाले पेस गरेको चाहिँ कार्यविधिको बारेमा उठाउँ होइन। अहिले चाहिँ यो भ्याइसके पछाडि तपाईँहरूको जिज्ञासा चाहिँ टिपाउनु होला, हामी उत्तर दिनलाई तयार छौँ है। धन्यवाद। अब म बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक एवं गाउँपालिका उपाध्यक्षले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको कार्य सञ्चालन कार्यविधि 2078 गाउँसभाबाट स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले बन्दीपुर गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको कार्य सञ्चालन कार्यविधि 2078 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको अनुगमन तथा सुपरिवेक्षण समितिको कार्य सञ्चालन कार्यविधि 2078 पेश गर्न अनुगमन तथा सुपरिवेक्षण समितिका सदस्य श्री ध्रुवप्रसाद लामिछाने ज्यूलाई अनुमति दिन्छु। सम्मानित गाउँसभाका सभासदज्यू, गाउँसभाका सदस्यज्यू, बन्दीपुर गाउँपालिकाबाट सञ्चालन हुने विकास योजना तथा कार्यक्रम लागत परिणाम समय सीमा गुणस्तरीयता एवं प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सरकार सञ्चालन 2074 दफा 16 को उपसभा 4 खण्ड 6 मा भएको व्यवस्था बमोजिम अनुगमन तथा सुपरिवेक्षण गरी आवश्यक पृष्ठपोषण दिन र समितिको कार्यलाई व्यवस्थित र प्रभावकारी तुल्याउन समितिको कार्य सञ्चालन कार्यविधि बनाउन आवश्यक भएकोले बन्दीपुर गाउँपालिकाको अनुगमन तथा सुपरिवेक्षण समितिको कार्य सञ्चालन कार्यविधि 2078 छलफल एवं पारितको लागि सम्मानित सभा समक्ष पेश गर्छु। धन्यवाद। धन्यवाद। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको अनुगमन तथा सुपरिवेक्षण समितिका सदस्य श्री ध्रुवप्रसाद लामिछानेज्यूले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको अनुगमन तथा सुपरिवेक्षण समितिको कार्य सञ्चालन कार्यविधि 2078 पर आफ्नो भनाइहरू राख्न सम्मानित गाउँसभाका सदस्यज्यूहरूलाई समय दिन्छु। धन्यवाद। अब म बन्दीपुर गाउँपालिकाको अनुगमन तथा सुपरिवेक्षण समितिका सदस्य श्री ध्रुवप्रसाद लामिछाने ज्यूले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको अनुगमन तथा सुपरिवेक्षण समितिको कार्य सञ्चालन कार्यविधि 2078 गाउँसभाबाट स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले बन्दीपुर गाउँपालिकाको अनुगमन तथा सुपरिवेक्षण समितिको कार्य सञ्चालन कार्यविधि 2078 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। घोषणा हुने बित्तिकै ताली आउनु पर्यो कि मजाले ताली आउनु पर्यो। गाउँसभाका सदस्यज्यूहरू, अब म स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 ले दिएको अधिकार बमोजिम यस बन्दीपुर गाउँपालिकाको लेखा समितिको गठन गर्ने प्रस्ताव पेश गर्दछु। लेखा समितिको संयोजकको रूपमा गाउँसभा सदस्य श्री ध्रुवप्रसाद लामिछानेको नाम प्रस्ताव गर्दछु। लेखा समितिको सदस्यहरूमा गाउँसभा सदस्य श्री खड्गबहादुर थापा आउनु भएको छ र महिला सदस्यको रूपमा गाउँसभा सदस्य श्री सावित्री दवाडी ज्यूको नाम प्रस्ताव गर्दछु। लेखा समितिको सदस्य सचिवको रूपमा गाउँपालिकाको आन्तरिक लेखा परीक्षण शाखाका शाह प्रमुखले कार्य गर्नेछन्।
गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको लेखा समितिमा प्रस्ताव गरिएका पदाधिकारीहरू उप गुनासो एवं सदस्य दाबी विरोधका लागि सम्मानित गाउँसभाका सदस्यज्यूहरूलाई समय दिन्छु। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको लेखा समितिमा प्रस्ताव गरिएका पदाधिकारी उप गुनासो एवं सदस्यहरूलाई कसैको पनि दाबी विरोध नपरेकोले समितिका पदाधिकारीहरूको गाउँसभाबाट स्वीकृतिका लागि प्रस्ताव पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, त्यसैले सर्वसम्मतिबाट बन्दीपुर गाउँपालिकाको लेखा समितिको गठन भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको मेलमिलाप केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि 2078 पेश गर्न बन्दीपुर गाउँपालिकाको सुशासन तथा संस्थागत विकास समितिको संयोजक श्री भानुभक्त पोखरेलज्यूलाई अनुमति दिन्छु। सम्मानित सभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, यहाँ उपस्थित राष्ट्र सेवक कर्मचारी मित्रहरू, हामी एउटा रसिलो गाउँसभामा छौँ। सायद अब तपाईँहरूको बिचमा यसरी यो गाउँसभा एउटा बाहेक हामी यसरी उभिन मौका कमै पाउन सक्ने अवस्था रहन सक्छ। हामी यो 4वटा गाउँसभा 4वटा वर्षको महत्त्वपूर्ण गाउँसभा हामी सम्पन्न गरेर यहाँ आएका छौँ। मलाई कस्तो लागिरहेको छ भने यसरी हामी निरज ढङ्गबाट सभाध्यक्षले राख्नु भएको छ, उपाध्यक्षले राख्नु भएको छ, हामी चाहिँ यसरी राम्रो तरिकाले हुन्छ भनेर सोचेका छौँ। कतिपयलाई हामीलाई यो भित्रभित्र कुछ न कुछ भइरहेको पनि म महसुस गरिरहेको छु। सम्मानित सभासदज्यूहरू, हामी यो असारको 10 गते बजेट पेश गऱ्यौँ। बजेट पेश गरिसके पछाडि एउटा किसानले महीलाई दहीलाई हडल र हुडुल गरेर जसरी हामी चाहिँ मही पारेर घिउ निकाल्नलाई जसरी किसानले ठेकीमा मदन राखेर हडल र हुडुल गरेर उहाँले घिउ निकाल्नुहुन्छ, हामी यो 10 गते पछाडिको अहिलेसम्मको समय हामी उडागत रूपमा विषयगत समितिमा हुँदै कार्यपालिकामा र त्यति मात्र नभइसके पछाडि फेरि हामी सबै गाउँसभा सदस्यहरूको बिचमा बसेर धेरै छलफल व्यापक गरेर एउटा नौनी निकालेर आज हाम्रो उपाध्यक्षज्यूको जुन प्रस्तुत गर्नुभएको छ हामी पारित गरेका छौँ। मैले यसमा स्मरण मात्र गर्न चाहेको अध्यक्षज्यू, हामी एउटा सबै लागेका छौँ। बन्दीपुर समृद्ध यात्रामा हामी सबै लागेका छौँ। त्यो यात्रालाई पुरा गर्नका निम्ति अब जम्मी अब हामी दीर्घकालीन 20 वर्षीय योजना त हामीले बनाएका छौँ, तर यो बन्दीपुरको यो सिरानीमा टेक्ने काम अब जम्मी 1 वर्ष छ। म आजको यो सभामा म विनम्र अनुरोध गर्न चाहन्छु, यो 1 वर्ष यो बन्दीपुरको सिरानीमा बसेर टेकेर म आदरणीय राष्ट्र सेवकज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो इमान्दारपूर्वक जनताको काममा घर दैलोमा गएर हामीले बनाएका यो 1 वर्षीय यो जुन बजेट योजनाहरू बनाएका छौँ यसलाई इमान्दारपूर्वक हामी जनताका बिचमा जाने आज हामी ग्रहण गर्ने छौँ। सम्मानित गाउँसभा अध्यक्षज्यू, हामी बन्दीपुरको चिनारीलाई धेरै कोणबाट दिन सक्षम भएका छौँ। तनहुँ जिल्लाको 10वटा पालिका मध्ये बन्दीपुरलाई हामी सिरपेजको रूपमा अङ्कित गर्न खोजिराखेका छौँ। त्यो अङ्कित गर्दाखेरि केही अङ्ग नपुगेको
केही भाषाहरूमा हाम्रो केही अङ्गहरू केही ढङ्ग नपुगेको पनि हामीले महसुस गरेका छौँ। अहिले बन्दीपुर गाउँपालिकालाई सबैभन्दा राम्रो तरिकाले जुन न्यायिक समितिले काम गरिराखेको छ त्यो न्यायिक समितिलाई जुन उपाध्यक्षको नेतृत्वमा गठन भएको जुन न्यायिक समितिलाई अझ कार्यान्वयन गर्नलाई जनताको जुन मुद्दा मामलाहरूलाई अझ घर दैलोमा नै न्याय हिसाब दिने हिसाबले हामी 6वटै वडाहरूमा पुगेर एउटा मेलमिलाप केन्द्र गठन गर्ने जुन परिकल्पना हामीले गरेका छौँ त्यसैलाई आज म सभामा पेश गर्न अनुमति चाहन्छु। नेपालको संविधानको अनुसूचित 8 बमोजिम स्थानीय तहको अधिकार सूचीमा रहेको मेलमिलाप र मध्यस्थता सम्बन्धी व्यवस्था तथा स्थानीय सरकार सञ्चालन 2074 को दफा 46 बमोजिम गठन हुने न्यायिक समितिले सोही ऐनमा उल्लेख गरेका विवाद मेलमिलापको माध्यमबाट समाधान गर्ने कार्यमा सहयोग गर्न मेलमिलाप केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि आवश्यक भएकोले बन्दीपुर गाउँपालिकाको मेलमिलाप केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि 2078 सञ्चालन एवं पारित लागि सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। धन्यवाद। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको सुशासन तथा संस्थागत विकास समितिका संयोजक सदस्य श्री भानुभक्त पोखरेलज्यूले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको मेलमिलाप केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि 2078 उपर आफ्नो भनाइहरू राख्न सम्मानित गाउँसभाका सदस्यहरूलाई समय दिन्छु। हजुरहरूको गुनासो यो अहिले वडामा गएर मेलमिलापकर्ताहरूको चाहिँ एउटा गठन गर्न पर्ने छ। यसमा केही गुनासो छ भने राख्नुहोस्। अब हाम्रै गाउँसभाका सदस्यहरू कतिपय मेलमिलाप सहज प्रकारको तालिम लिइसक्नु भएको छ, सूचीकृत भइसक्नु भएको छ। उहाँहरूकै सहयोगमा पनि हामीले वडामा यो गठन गर्न पर्ने हुन्छ। 6वटै वडामा अहिले सुरुकै आर्थिक वर्षबाट हामीले कार्य अगाडि बढायौँ भने हाम्रो न्यायिक समितिको कार्य सम्पादन अझ राम्रो हुने अनुमान हामीले गरेका छौँ। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री भानुभक्त पोखरेलज्यूले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको मेलमिलाप केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि 2078 गाउँसभाबाट स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले बन्दीपुर गाउँपालिकाको मेलमिलाप केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि 2078 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको पूर्वाधार ऐन 2075 पहिलो संशोधन विधेयक 2078 पेश गर्न बन्दीपुर गाउँपालिकाको पूर्वाधार विकास समितिका संयोजक सदस्य श्री ध्रुव प्रसाद लामिछानेज्यूलाई अनुमति दिन्छु। धन्यवाद। सम्मानित सभाका सभापति सदस्यज्यूहरू, बन्दीपुर गाउँपालिकाको पूर्वाधार ऐन 2075 संशोधन गर्न वाञ्छनीय भएकोले म अलिकति कुरा राख्न चाहन्छु। हामी सबै गाउँसभाका सदस्यहरूलाई योजनाहरू कार्यान्वयन गर्दाखेरि अघिल्लो वर्ष हामीले यस ऐनमा हामीले ऐन बनाउँदाखेरि 15% लागत सहभागिताको ऐन बनाइएको थियो र फलस्वरूप हामीले उपभोक्ता समिति मार्फत योजनाहरू सम्पन्न गर्दाखेरि उपभोक्ताहरूलाई मार पर्ने र धेरै जसो योजनाहरू उपभोक्ता समितिलाई घाटा भएर धेरै नै गुनासो आएकोले यसलाई संशोधन गर्नुपर्छ भन्ने आवाज आएकोले यो आज यो पूर्वाधार ऐन 2075 लाई प्रथम पटक संशोधन गर्नको लागि म प्रस्ताव पेश गर्न गइरहेको छु। बन्दीपुर गाउँपालिकाको पूर्वाधार ऐन 2075 यसपछि मूल ऐन मानिएको
को दफा 20 को गोठामा 4 मा 15% जनसहभागिता भन्ने स्थानमा खानेपानी र सिँचाइको हकमा बाहेक अन्य योजनामा 10% राखिएको छ। धन्यवाद। धन्यवाद। गाउँसभाका सदस्यज्यूहरू, यो पूर्वाधार ऐन पहिलोचोटि हाम्रो संशोधन भएको छ। हाम्रो 15% लागत सहभागिताले गर्दा असाध्यै सदस्यज्यूहरूले पनि गुनासो बढी सुन्न परेको थियो। यसलाई हामीले अहिलेबाट 10% गर्ने प्रस्ताव पेश गरेका छौँ। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री ध्रुवप्रसाद लामिछाने ज्यूले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको पूर्वाधार ऐन 2075 पहिलो संशोधन विधेयक 2078 उप आफ्नो भनाइहरू राख्न सम्मानित गाउँसभाका सदस्यज्यूहरूलाई समय दिन्छु। यो सम्बन्धी जुन खानेपानी र सिँचाइ बाहेक भनिएको छ, खानेपानी र सिँचाइमा अलिकता जनसहभागिता बढी हुने भएको कारणले त्यसमा त बरु 20% गरे नै फरक नपर्ला। तर अन्य निर्माणका विकास निर्माणका कामहरूमा अलि अप्ठ्यारो परेको कारणले चाहिँ 10% को कुरा आएको छ। यसमा चाहिँ हजुरहरूको केही भनाइ छ भने राख्नको निम्ति म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो जुन हामीले वडाबाट चाहिँ जति पनि सहकार्य गरेर ल्याएका छौँ त्यसको पछि अर्को पाना आउँछ कि आउँदैन जस्तो हामीले छानेर ल्यायौँ। यस्तो दाइ है, मैले अघि नै पनि हाम्रो बाबुराम भाइले उठाएको प्रश्नमा चाहिँ मैले भनेको थिएँ, यो भ्याइसके पछाडि तपाईँहरूको जिज्ञासा चाहिँ रिपोर्ट गर्नु अनि चाहिँ हामी एन्सर दिन्छौँ, उत्तर दिन्छौँ भनेर भनेको थिएँ है दाइ। धन्यवाद। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाको सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री ध्रुवप्रसाद लामिछानेज्यूले पेश गर्नुभएको बन्दीपुर गाउँपालिकाको पूर्वाधार ऐन 2075 पहिलो संशोधन विधेयक 2078 गाउँसभाबाट स्वीकृतिका लागि प्रस्ताव पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। अलि मजाले भन्नुभयो। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले बन्दीपुर गाउँपालिकाको पूर्वाधार ऐन 2075 पहिलो संशोधन विधेयक 2078 सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकाका केही विषयगत समितिमा संयोजक तथा सदस्य हेरफेरको प्रस्ताव पेश गर्दछु। पूर्वाधार विकास समितिको संयोजक साबिक ध्रुवप्रसाद लामिछाने, साबिकमा पूर्वाधारमा ध्रुवप्रसाद लामिछाने हुनुहुन्छ र अहिले प्रस्ताव भानुभक्त पोखरेल। अनुगमन समिति सदस्य साबिक ध्रुवप्रसाद लामिछाने, अहिलेको प्रस्तावमा ठाकुर सिंह थापा। न्यायिक समितिको सदस्य साबिक रामशरण कुँवर, अहिले प्रस्तावित अमृत साई। विषयगत समितिका सदस्य हेरफेर प्रस्ताव गरिएका पदाधिकारीहरू उप गुनासो एवं सदस्य दाबी विरोधका लागि सम्मानित गाउँसभाका सदस्यहरूलाई समय दिन्छु। गाउँसभाका सदस्यज्यूहरू, अब म विषयगत समिति सदस्य हेरफेर प्रस्ताव गरिएका पदाधिकारीहरू उप गुनासो एवं सदस्यहरूमा कसैको पनि दाबी विरोध नपरेकाले समितिका पदाधिकारीहरूको गाउँसभाबाट स्वीकृतिका लागि प्रस्ताव पेश गर्छु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला।
प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले सर्वसम्मतिबाट विषयगत समितिका सदस्य हेरफेर प्रस्ताव पारित भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, अब म बन्दीपुर गाउँपालिकामा कार्यरत कर्मचारीहरूमध्येबाट उत्कृष्ट कार्य सम्पादन गर्नुहुने कर्मचारीहरूलाई पुरस्कृत गर्ने गाउँपालिकाको नीति अनुरूप पुरस्कृत गर्न छनौट भएका कर्मचारीहरूलाई, यो हाम्रो एउटा छनौट समिति पनि थियो, पुरस्कार एवं सम्मान पत्र वितरण गर्ने कार्यक्रम अगाडि बढाउन प्रशासन शाखाका प्रमुख श्री गिरिबहादुर राणाज्यूलाई म समय प्रदान गर्दछु। साथै यो पुरस्कारको पनि तयारीपूर्वक साथीहरूलाई चाहिँ राखिदिनुलाई अनुरोध गर्छु। बन्दीपुर गाउँपालिकाको नव गाउँसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू र उपस्थित कर्मचारी सर म्याडमहरू, बन्दीपुर गाउँपालिकाले विगत वर्षहरूमा जस्तै बन्दीपुर गाउँपालिका कार्यालय, विषयगत शाखा कार्यालय र वडा कार्यालयहरूमा कार्यरत कर्मचारीहरूलाई सम्मानित गर्ने एउटा सम्मानित गर्दै आएको छ। यसै अनुरूप यस वर्ष पनि गाउँ कार्यपालिकाले एउटा कार्यरत कर्मचारीहरूलाई सम्मानित गर्ने सन्दर्भमा एउटा छनौट समिति, कर्मचारीहरूको एउटा छनौट समिति गठन गरेको थियो। त्यही अनुरूप छनौट समितिले यहाँ कार्यरत कर्मचारीहरू विशेष गरेर निर्णय बमोजिम शाखा प्रमुखज्यूहरूबाट र सहायक स्तर कर्मचारीहरूबाट, प्राविधिक कर्मचारीहरूबाट, वडा सचिवज्यूहरूबाट, सवारी चालक र हाम्रो कार्यालय सहयोगीहरूको तर्फबाट 7 जना कर्मचारीहरूको नाम छनौटको लागि जुन यो छनौट समितिलाई जिम्मेवारी दिएको थियो, त्यो अनुरूप चाहिँ हामीले यो विषयगत शाखा प्रमुखहरूबाट 2 जना कर्मचारीहरूलाई र सहायक स्तरको कर्मचारीहरूबाट 1 जना, प्राविधिक कर्मचारीहरूबाट 1 जना, वडा सचिवबाट 1 जना, सवारी चालकबाट 1 जना र कार्यालय सहयोगीबाट 1 जना कर्मचारीहरूको चाहिँ नाम हामीले सिफारिस गरेर छनौट गरेर सिफारिसको लागि स्वीकृतिको लागि गाउँ कार्यपालिकामा पेश गरेका थियौँ। त्यही अनुरूप पेश गरिएको प्रस्तावित नामावलीलाई कार्यपालिकाले स्वीकृत गरेर यहाँ निर्णय बमोजिमका चाहिँ कर्मचारीहरूलाई सम्मानित गर्ने एउटा कार्यक्रम रहेको छ। त्यो अनुसार चाहिँ हामीले यहाँ कार्यपालिकाले निर्णय गरे बमोजिमका चाहिँ कर्मचारीहरूको नामावली म यहाँ पढेर यहाँ वाचन गर्न गइरहेको छु र यसमा यहाँ भनिएका र सिफारिस भएका कर्मचारीज्यूहरूले चाहिँ यहाँ वाचन भए पश्चात यहाँ अगाडि आएर यहाँ सम्मान पत्र र केही नगद चाहिँ बुझ्नको लागि म यहाँ अगाडि आउनको लागि पनि आग्रह गर्न चाहन्छु र यहाँ सम्मानित हुने कर्मचारीहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन र नगद पुरस्कार प्रदान गरिदिनु हुन र चाहिँ दोसल्ला उडाएर टिका लगाएर दोसल्ला उडाइदिनु हुनको लागि म यहाँ सम्मानित सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु र यहाँ सहयोगको लागि म यहाँ सुरज सरलाई चाहिँ म सहयोगको लागि यहाँ
अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। सिरियल म नाम भन्छु अनि यहाँ सिफारिस हुनुभएका कर्मचारीहरूको नाम म यहाँ वाचन गर्न गइरहेका छु। त्यो शाखा प्रमुखहरूबाट हाम्रो लेखा शाखामा कार्यरत कृष्ण प्रसाद बसौला सर, शाखा अधिकारी अगाडि आएर यसै गरी कृषि विकास शाखाका शाखा प्रमुख सुलभ अधिकारी सरलाई पनि म अगाडि आएर सम्मान यसै गरी न्यायिक सचिवालयमा कार्यरत सहायक स्तर चौथोका कर्मचारी वन्दना लामा गुरुङजीलाई पनि म अगाडि आएर सम्मान पत्र दिनु हुनको लागि त्यसै गरी प्राविधिक शाखाबाट असिस्टेन्ट सब इन्जिनियर अजय पण्डित सरलाई पनि म अगाडि आएर सम्मान पत्र दिनु हुनको लागि त्यसै गरी वडा सचिवज्यूहरूबाट सम्मानित हुनुहुने वडा नम्बर 1 का वडा सचिव कुमार लम्सालज्यूलाई पनि म अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु सवारी चालकहरूको तर्फबाट सम्मानित हुनुहुने नारद पाटा ज्यूलाई म यहाँ अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कार्यालय सहयोगीहरूको तर्फबाट सम्मानित हुनुहुने रामबहादुर योगी ज्यूलाई चाहिँ म अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि यसरी हामी 7 जना कर्मचारीहरूलाई आजको यो सम्मानित सभा यसै गरी यो सम्मानित सभाबाट हामीले 7 जना कर्मचारीहरूलाई एउटा सम्मानित गरेका छौं र हामीले यो विगत वर्षदेखि नै हरेक यो गाउँ सभामा एक
आवमा आफूले दिएको जिम्मेवारीलाई चाहिँ कार्य सम्पादन गर्ने सवालमा चाहिँ उत्कृष्ट कार्य सम्पादन गरेको आधारमा चाहिँ हामीले यो कर्मचारीहरूलाई सम्मान गर्दै आएका छौँ र यस वर्ष विगत वर्षहरूमा हामीले 8जना कर्मचारीहरूले गरेका थियौँ, सम्मान गरेका थियौँ। यस वर्ष 7जना। यो एकै वर्षमा अब हामी लगभग 100जना भन्दा बढी कर्मचारीहरू छौँ। यसमा चाहिँ हामीले अब आलो पालो जस्तो त्यसलाई पनि चाहिँ हामीले अलिकति त्यो के अरे त्यो आधार बनाएर हामी यो वर्ष सम्मानित नभए पनि हामी अर्को वर्ष पक्कै पनि सम्मानित हुनेछौँ भन्ने एउटा अभिलाषा अथवा प्रण चाहिँ हामी सबै कर्मचारीहरूले गर्नुपर्छ जस्तो लाग्छ। र यसै क्रममा चाहिँ कतिपय कर्मचारीहरू एकैचोटि चाहिँ एउटै वर्ष सम्मानित हुन नसक्ने र के अरे गर्नलाई पनि हामीले सम्भावना अलिकति नहुने भएको कारणले गर्दाखेरि हामीले 7जनालाई मात्रै कर्मचारी के अरे सम्मानित गर्दा केही कर्मचारीहरूको अलिकति मनमा होइन हामीले पनि त्यो यो हामीलाई दिएको जिम्मेवारीलाई गम्भीरतापूर्वक होइन हाम्रो चाहिँ अब बुद्धि विवेक र चाहिँ समय लगनशीलता हरेकले चाहिँ भ्याएसम्म चाहिँ गरेका थियौँ, हामी सम्मानित भएनौँ भन्ने त्यो गुनासोहरूलाई अलिकति त्यो गुनासोहरू नराखिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँ सम्पूर्ण यहाँ कर्मचारीजीहरूलाई। त्यो हाम्रो पालो पनि भोलि आउँछ होइन। हिजो केही कर्मचारीहरूलाई आयो विगतको वर्षहरूमा, यो वर्ष आयो, अब हाम्रो पालो पनि अब अर्को वर्षहरूमा हामीहरू पनि यो पालोमा पक्कै पनि पर्नेछ भन्ने एउटा आशा दिनु हुन अथवा चाहिँ यो विषयलाई चाहिँ धेरै ठुलो इस्युको रूपमा भन्दा पनि हामी मध्ये कर्मचारीहरू सम्मानित भयौँ, हामी पनि त्यो विगत अब आगामी वर्षहरूमा हुनेछ भन्ने एउटा कुराहरूलाई मनन गरिदिनु हुन चाहिँ अनुरोध गर्दै म यो पुरस्कार वितरण कार्यक्रमलाई चाहिँ अन्त्य गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद यो छनौट समितिका संयोजकहरूलाई। म अहिले हाम्रो गाउँपालिकाको नीति अनुरूप हरेक वर्ष कर्मचारी साथीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम अन्य सङ्घ संस्था कृषि पेसा अथवा व्यवसाय पेसा अङ्गले साथ महानुभावहरूलाई अझ हामी सार्वजनिकरणमा गर्न बाँकी नै छ। अहिले जो पुरस्कृत हुनुभएको छ पाइन्छ हाम्रै सभामा राख्नुहोस् न। र यसमा अहिले जुन सम्मानित हामीले गरियो एकदम यो चाहिँ हामीले वर्षेनी गरेका छौँ, गर्नु एकदम राम्रो काम हो। र यहाँलाई जुन सम्मानित अहिले सम्मानित हुने कर्मचारीहरू मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। र अब कामको सिलसिलामा प्राविधिकदेखि लगायतदेखि अलिकति मलाई पनि जनगुनासो धेरै सुनेको छु। र कर्मचारी साथीहरूले नि जनताहरूले केही जानेको हुँदैन, केही बुझेको हुँदैन र धिना मसिना सानातिना कुराहरूलाई अलिकति यहाँले नि काम गरेर दुःख नदिने हिसाब यहाँले आगामी दिनहरू बोल्नुहोस् भन्ने यो 9 भनौँ गाउँसभाहरूमा चाहिँ मैले यहाँलाई भन्न अनुरोध गर्न चाहेँ। धन्यवाद हाम्रो हकबहादुर थापाज्यूलाई। वास्तवमा उहाँले जनताको गुनासो जनताको पीडाहरू उठ्नु भएको छ। यसलाई गाउँपालिकाले अथवा कर्मचारी साथीहरू सबैले पक्का पनि मनन गर्ने नै छ। यो हाम्रो पहिलो वर्षदेखि आज 5औं वर्षसम्म आउँदा यो धेरै सुध्रिएको पनि मैले पनि अनुभूति गरेको छु। आगामी वर्ष पनि यो अझ सुधारेर जाने अपेक्षा पनि गर्दछु। म सबै पुरस्कृत साथीहरूलाई पालिकाको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। यो हाम्रो छनौट समिति गिरिबहादुर राणा सरको संयोजकमा हुनुहुन्थ्यो, 3 सदस्यीय समिति हुनुहुन्थ्यो। त्यसमा हाम्रो शिक्षा शाखा प्रमुख विष्णु खत्री सर, पशु शाखाका प्रमुख मनुविलास र उहाँहरूले छनौट गरे आधारमा हामीसँग पनि छलफल गरे आधारमा यो भएको हो।
पुरस्कृत नहुने साथीहरूलाई पनि म मन नदुखाउनको निम्ति एउटा हौसला बढाउनको निम्ति म सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यो पुरस्कार मात्रै ठुलो कुरा होइन। हामी यो 9औं गाउँसभा गर्दै गर्दा आज हामी अन्तिम दिनमा छौँ। यो 9औं गाउँसभाको गाउँसभाका सदस्यज्यूहरू, हामीले यो गाउँसभा सुरुमा सुरु गऱ्यौँ। सुरु गर्दा हामीसँग कार्यालय व्यवस्थापन थिएन। हाम्रो 6वटै वडा यसै कार्यालयबाट हामीले सञ्चालन गरेको इतिहासहरू छ। यो अहिलेको हल पनि हाम्रो पहिलो वर्ष थिएन र पहिलो वर्ष हामीले कसरी गाउँसभा गरौँ भन्ने कुरा पनि हामीले भ्यू पाउन अलिक मुस्किल भएको छ। र हामीले दोस्रो गाउँसभाहरूदेखि बल्ल अलिकता लय समाएर आयौँ। त्यसपछि कार्यालय व्यवस्थापनहरूमा हाम्रो ठुलो समयहरू खर्च भयो। हामीलाई गाउँपालिकाको प्रशासनिक भवन बनाउनु पर्ने अझै जरुरी छ, त्यतिले पुगेको छैन। वडा प्रशासन कार्यालयहरू अब करिब सम्पन्न हुने चरणमा छ। यी यावत कुराहरूले गर्दा अब भवन बने तापनि फेरि हामीसँग कर्मचारी साथीहरू हुनुहुन्थेन र गाउँपालिकाले एउटा कर्मचारीको संयन्त्र बनाएर गाउँसभाले पास गरेर अहिले कर्मचारी साथीहरू करिब पुरा भएको छ। त्यो सङ्कट पनि हाम्रो गाउँपालिकाले पार गरेको छ। पोहोरको सालसम्म एउटै सचिवले 6वटा वडाहरू चलाउनु पर्ने स्थितिहरू पनि हामीले पार गऱ्यौँ। हामीलाई कुनै पनि कार्य गर्न चुनौती थियो। त्यसलाई सजिलो सरल बनाउनको निम्ति हामीसँग ऐन कानुनहरू थिएन। ऐन कानुनहरूमा हाम्रो प्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू असाध्यै लाग्नुभयो। अहिले धेरै ऐन कानुनहरू बनेको छ। सायद हामीले 70वटा बढी कार्यविधि र कानुनहरू बनाइसकेका छौँ र ती कार्यविधि र कानुनहरू अहिले हामी एउटै बुकलेट किताबमा निकाल्दैछौँ। कतिपय कानुनहरू हामी बनाएर आफैले पनि पढ्न नभ्याएको, आफैले पनि नदेखेको स्थितिहरू पनि हुनसक्छ। यसलाई चाहिँ लिपिबद्ध गरेर अहिलेको आर्थिक वर्षमा हामी अगाडि बढ्ने प्रण गरेका छौँ। यावत बिचमा हामीलाई 2 वर्ष कोरोना कालले फलो पार्यो। यो कोरोना व्यवस्थापन गर्नको निम्ति सबै प्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू असाध्यै खट्नुभयो र हाम्रो बन्दीपुर गाउँपालिकाले एउटा आशालाग्दो तरिकाले यो व्यवस्थापन एक प्रकारको पार गरेको छ। फेरि तेस्रो लहरको कोरोनाहरू आउँदैछ। यो वर्ष पनि मेरो विचारमा संसारैभरि कोरोनाकै कहरमा एउटा जानुपर्ने स्थितिहरू छ। त्यति हुँदाहुँदै हामीलाई प्राकृतिक विपत्तिले असाध्यै पिरोल्यो। हामीले पोहोरको प्राकृतिक विपत्ति सबैभन्दा ठुलो भन्यौँ, त्योभन्दा पनि ठुलो अहिले भयो। त्यसकारण यो सबै दुर्दशाहरूको बिचमा पनि हाम्रो गाउँपालिका कति पनि विचलित नभइकन एउटा आधार तयार गरेर एउटा गुरुयोजना बनाएर अगाडि बढ्यो र अहिले यहाँसम्म आएको छ। हामीले गुरुयोजना बनायौँ। यो गुरुयोजना सम्भवतः नेपालमा बनाउने पालिकाहरू कमै होला जस्तो लाग्छ मलाई। मैले गण्डकी प्रदेशमा गुरुयोजना बनाउने पालिका फेला पारेको छैन। त्यो भएको कारणले यो हेर्दा गुरुयोजना सानै शब्द भए पनि यो ठुलो उपलब्धि हो। 20 वर्षसम्म हामीले के गर्दैछौँ भन्ने बन्दीपुरको नागरिकहरूको चित्र कोरिएको छ। यो अनुसारै हामी हिँड्यो भने त्यो चित्र पुरा गर्न हामी पक्का पनि सफल हुन्छौँ। म सबै प्रतिनिधि साथीहरू, सबै कर्मचारी साथीहरूलाई यो हाम्रो गुरुयोजनाको यो मूल मन्त्र हो। यसलाई सबैले कन्ठ गर्नुपर्ने हुन्छ। सबैको बिचमा यसको चाहिँ तर्क गर्न सक्नुपर्छ। त्यसकारण यहाँहरूले यो पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सहकारीको पूर्वाधार, समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूल आधार भन्ने जुन नारा छ, यो नारालाई जबरजस्ती स्थापित गर्न सबै लाग्नुपर्नेछ। सबैले उत्तिकै पहल गर्नुपर्नेछ। यो एउटा हाम्रो ठुलो उपलब्धि पनि हो। त्यो भएको कारणले अहिले यो लिजामा पनि यसले हामीलाई धेरै ठुलो सहयोग गरेको छ। यो लिजा भनेको स्व मूल्याङ्कन। अब आउने सालमा
अहिले हामीले 65 नम्बर प्राप्त गऱ्यौँ। आगामी वर्षहरू यही लिजाको नम्बर अनुसार नेपालमा बजेट वितरण गर्ने भनेर सुन्नमा आएको छ। आगामी वर्ष हाम्रो लिजामा कम्तीमा पनि 15 नम्बर चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। त्यो 15 नम्बर बढाउनको निम्ति सबै प्रतिनिधि साथीहरू लाग्नुपर्ने हुन्छ। योभन्दा पनि बढी हाम्रो कर्मचारी साथीहरू लाग्नुपर्ने हुन्छ। म सबैलाई एउटा स्वस्थ मनले आफ्नो जिन्दगी, आफ्नो भविष्य आफूले गरेको ठाउँमा देख्न पर्ने हुन्छ, आफ्नो पेसामा देख्न पर्ने हुन्छ। यसरी सबैलाई लाग्नको निम्ति म अनुरोध गर्दै गाउँसभाका सदस्यज्यूहरू, अब म मिति 2078 असार 10 गतेबाट सुरु भएको 9औं गाउँसभाको बैठक करिब अन्त्य गर्न खोजेको। अब हजुरले धेरै कुरा राख्न सक्नुहुन्छ, तर विषय प्रसङ्ग सम्बन्धित कुराहरू राख्नुहोला। बाहिरको कुराहरू हाम्रो यो गाउँसभापछि पनि राख्न सक्नुहुन्छ। हाम्रो एउटै घर पनि हो। गाउँपालिका मान्य कर्मचारी सबै लगायत मित्रहरू, वडा सदस्य, अध्यक्ष, सबै लगायत कार्यपालिका सदस्य सबैलाई मेरो तर्फबाट नमस्कार छ। मलाई आजको कुरा यो 9 गाउँपालिकाको सभा हो भन्ने पनि मलाई जानकारी थिएन। तर यो मोबाइल केको लागि हो राखेको होइन, मोबाइल हामीले केको लागि ल्याएको हो। तर यहाँ यो कुरा पनि म ध्यानपूर्वक सबै साथीहरूले, अध्यक्ष, सदस्य, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सबैले ध्यानपूर्वक सुनिदिनु होला। जुन अस्ति हाम्रो ठुलो बाढी आयो त्यो बारेमा मलाई धेरै दुःख चिन्ता लाग्यो होइन। वडा सदस्यले होइन मैले गरेँ कुन विषयबाट के हुन गयो, तर मैले न त वडा अध्यक्षबाट मैले फोन नम्बर त्यसको जवाब पाएँ, न गाउँपालिका अध्यक्षबाट जवाब पाएँ, र 3 नम्बरको वडा अध्यक्षलाई पनि मैले फोन गरेँ। यस्तो यस्तो भाषा होइन, त्यहाँ के भाषा सोधसोध गर्न अध्यक्ष, उपाध्यक्ष होइन, गाउँपालिका अध्यक्षले भनेर हामीलाई सदस्यलाई जानकारी दिनुपर्छ। म वडा सदस्यले मैले त्यसै फोन गरेर गएको छ, फोन उठाउँदैन। पछि पहिला समस्याले फोन गएको छ, त्यो व्यस्त छ भनौँ। पछि त्यो व्यस्त छ भने मैले अहिले लाटे कुरा भयो मैले सुनेँ, ध्यानपूर्वक सुनिदिनु होला सबैले। पछि त्यो सुया भयो, अर्को चोरी गरेर सुया भयो। तर त्यो किन तिर्ने हाम्रो फोन नम्बर होइन। यही बेला कामलालो भनेर फोन नम्बर तिर्यो। तर म त्यसरी बोल्दैछु है, म 2 करोड बाजा गरेर मलाई चाहिँ त्यति टेन्सन आउँछ। किन राख्ने, किन नम्बर राख्ने हाम्रो जो जवाब आयो। म त्यो कुरा भन्दैछु, तपाईँहरूको कमी कमजोरी छ। यहाँ सबै कर्मचारीलाई यो सुविधालाई यहाँ फोनबाट होइन त्यही गर्ला भनेर त्यो फोन नम्बर दिइदियो, तपाईँहरूले हामी कार्ड दिइदियो, त्यो कुरा भयो होइन। र आज गाउँपालिका 9 गाउँपालिका सभा भन्ने पनि मलाई थाहा छैन। बिहान भानु पोखरेल अध्यक्षले थाहा पाउनु आएन भने थाहा पाएन। मलाई मेसेज पठाएर ओर मलाई थाहा छ, दुईवटा पनि पढ्न नचाहेँ मान्छेलाई मेसेज म हेर्न चाहन्छु। फोनबाट यो म जानकार भने मलाई फोन गर्नुहोस् बेलुकी 7:30 7 बजे, बिहान गर्नु 4 बजे। म 4 बजे म एकल गर्छु, म मोबाइल घर छोडेर हिँड्छु, म भनिरहेको बसेको। र यो आज गएको उता त्यहाँ गर्दा मूल्य कहाँ जाने भने गाउँपालिका यहाँ अब यो यत्रो क्षति कुरा होइन, सबैको घर गोठ गाई होइन बाटो, त्यसको लागि होइन, त्यसको लागि के हुनेछ भनेर सोध्ला होइन। त्यो उत्तर त मान्छे दिनु पऱ्यो नि। अस्तिको प्रभावले कति होइन क्षति कुरा त्यो हाम्रो बाँकुलो पनि नि
होइन बनाउने हुन्छ हुन्न त्यो कुरा चाहिँ होइन त्यो जानकारी दिएर हुन्छ भन्ने आश्वासन त दिनु पऱ्यो नि त गएर आज के को लागि जानु हो भन्दा यो कुरा मैले गर्दैछु त्यो चाहिँ होइन ईश्वर त त्यो बासुलो त्यति बनाइदियो भने धेरै लाभ हुन्छ त्यसको बारेमा मलाई जानकारी दिनु। धन्यवाद। यो प्राकृतिक प्रकोपले सबैले दुःख पाएको छ, सबैको मनहरू दुखेको छ। यही प्राकृतिक प्रकोपले गर्दा पनि यो गाउँसभा हामीले चाँडै गर्नुपर्ने आज 25 गते आइपुगेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी बन्दीपुरसम्म आउने बाटोहरू पनि थिएन, अवरुद्ध थियो। त्यो फोनको विषयमा हिजो करिब 8 बजीसम्म हामी यही गाउँपालिकामा थियौँ। त्यो बाटोघाटोले गर्दा एकदम कार्य सम्पादनहरू, अफिसियल कार्य सम्पादनहरू गाह्रो भएको थियो। त्यो अकस्मात अब आज हामीले जसरी गर्नुपर्ने 8 बजीतिर काम भएको कारणले यो 8 बजे पछाडिको सबै योजनाहरू हो। 8 बजे पछाडि सबैलाई सूचना पठाएको, म्यासेज गरेको, फोन गरेको, आज बिहान गरिदिएको छ फोन। यो हिजो अस्तिबाट कसैलाई पनि गएको छैन। त्यस कारण अब हजुरको चित्त दुखेकोमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। फोन नउठी भन्ने हुँदा मलाई चाहिँ आयो भने मैले गर्छु। अब हजुरको फोन मलाई आएको छैन होइन। गाउँसभाका सदस्यज्यूहरू, अब म मिति 2078 असार 10 गतेबाट सुरु भएको 9औं गाउँसभाको बैठक सफल पार्नको निम्ति यहाँहरू अहोरात्र खटेर जुन आजको निम्ति सम्मानित हुनुभयो, सबैलाई धन्यवाद दिँदै आजको गाउँसभा अन्त्य भएको घोषणा गर्छु। बाबुराम भाइ आउनुभयो? भाइ यो त